नमस्कार सबैमा, आज फेरि आशीर्वाद फाउन्डेसन आएको छौँ डिबी रोड सुनादामा हाम्रो दाई नर्बु शेर्पाको घरमा। हामी पहिला आशीर्वाद फाउन्डेसन नर्बु शेर्पाको घरमा 23 मार्चमा आएको थियो, जब चाल पाएको थियो कि उहाँलाई क्यान्सर बिमारी लागेको छ भनेर। अन्त त्यस बेला आशीर्वाद फाउन्डेसनले 10,000 दिएको थियो उहाँलाई ट्रिटमेन्टको लागि, तर 10,000 काफी हुँदैन भनेर हामीहरू तिनजना आशीर्वाद फाउन्डेसनको मेम्बर सन्तोष लामा, श्याम काजी प्रधान र म आफै सुनादा बजार वरिपरि घुमेर हामीले 16,960 उठाइदिएको थियौँ। त्यो पैसा हामीले उहाँलाई दियो अनि उहाँहरूको आफ्नो पैसा कति जम्मा गरेर हामीले रङ्गापानीमा डाक्टर शुभेन्दुसित पनि मिलाइदिएको थियो। अनि उहाँको अपोइन्टमेन्ट 27 मार्चमा थियो, अन्त त्यहाँ गएर उहाँको ट्रिटमेन्ट सुरु भएको थियो। अस्ति मे 1 तारिक हामीले फोन गर्दाखेरि चाल पाएँ कि उहाँको पैसा तुरिसकेको रहेछ, र उहाँको छोरालाई फेरि सुनादा बोलाएर हामीले फेरि आशीर्वाद फाउन्डेसनले त्यति बेला 10,000 दिएको थियो, र च्यानलमा 5 तारिक मेको दिन च्यानलमा हालेको थियो कि जस जसले रिक्वेस्ट अपिल गरेर कि जस जसले सहायता गर्नु सक्नुहुन्छ गरिदिनुहोस्। उहाँ बिचारा फाइनेन्सियली एकदमै कमजोर छ, र साथै उहाँको एउटा काम गर्ने उहाँ नै हुनुहुन्छ, अन्त उहाँको जब एउटा कुली काम गर्ने हो। उहाँको कमाइ के छ र अब यस्तो ठुलो बिमारमा त्यो कमाइले कति भ्याउँछ होला भनेर मैले त्यति बेला रिक्वेस्ट गरेको थिएँ। 5 तारिक मेमा रिक्वेस्ट गर्दा 6 तारिक मेभित्र 17,000 हालिदिइसकेको थियो छोराको अकाउन्टमा। त्यो सबै हाल्नेहरूलाई मेरो तर्फबाट, आशारिका फाउन्डेसनको तर्फबाट मुरी मुरी धन्यवाद चढाउन चाहन्छु। साथै त्यस बेला हाम्रो सुनादामा यो पोस्ट हाल्दाखेरि त्यति बेला हाम्रो खाङ्री किदुकको भाइहरू यहाँ जो हुनुहुन्छ उहाँहरूले देख्नुभएछ, र उहाँहरूले आफ्नो इनिसिएटिभले सबैजना आफ्नो साथीभाइ, शाखा सन्तान, शेर्पा कम्युनिटीलाई चन्दा उठाउनु थाल्दैछ। अन्त साथै उहाँहरू सँगसँगै प्रोग्रेसिभ शेर्पा समाज, जो चाहिँ खोङ्कला उतापट्टिको समाज पर्यो, उहाँहरूले पनि सहायता गरेर आज यहाँ तपाईँहरूको समक्ष त्यही पैसा दिनु आएको छ, जुन चाहिँ टोटल अमाउन्ट चाहिँ 35,926 रुपियाँ हो। अन्त यो यति ठुलो धर्म गरिदिनु भएकोमा म उहाँ खाङ्री किदुक र प्रोग्रेसिभ शेर्पा समाजलाई मुरी मुरी धन्यवाद चढाउँछु, कारण एउटा आशा नभएको मान्छेलाई तपाईँले आशा दिनुभयो। यो पैसा मात्र होइन, एउटा यो ठुलो आशा हो। अन्त आशा छ यही भिडियो देखेर अरू पनि समाजहरू, अरू पनि मानिसहरू अघि बढेर हाम्रो नर्बु दाईलाई सहायता गरेर, ट्रिटमेन्टमा सहायता गरेर छिटो जाति पार दिनु सक्छ भनेर यही मेरो भगवान्प्रति प्रार्थना छ। धन्यवाद।